आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, आज म आफ्नो स्वास्थ्यको बारेमा होइन, जनस्वास्थ्यको बारेमा विमर्श गर्न तपाईँहरू सामु उपस्थित भएको छु। अहिले यतिखेर कोरोना भाइरसको महामारीबाट उत्पन्न जटिल अवस्थाको कारण सिंह विश्व इतिहासकै सर्वाधिक कठिन मोडबाट गुज्रिरहेको छ। विश्वका अधिकांश मुलुकहरू यस महामारीको सङ्क्रमणबाट आक्रान्त भएका छन्। सुखद पक्ष, अहिलेसम्म यस सङ्क्रमणको प्रत्यक्ष प्रभाव हाम्रो देश नेपालमा देखिएको छैन, तर हामी पनि यस जोखिमबाट ढुक्क हुने अवस्थामा पनि छैनौँ। नागरिकको स्वास्थ्य र सुरक्षालाई मैले सधैँ उच्च प्राथमिकतामा राखेको छु। कोरोना भाइरस सङ्क्रमणको सम्भावित जोखिम र यसबाट उत्पन्न हुन सक्ने प्रभावका बारेमा चिन्तित रहेकोले प्रारम्भदेखि नै स्पष्ट कार्ययोजना बनाई काम गर्न मैले निर्देशन दिँदै आएको छु। देशमा सङ्क्रमण भित्रिन नदिने, सचेतना जगाउने, निगरानी र क्वारेन्टाइनको प्रबन्ध मिलाउने र सङ्क्रमित उपचारको व्यवस्था मिलाउने रणनीति लिई सरकारले सुरुको अवस्थाबाट नै विशेष तयारी गर्दै आएको छ। यस क्रममा मैले मेरो नेतृत्वमा 5 तयारी बैठकहरू सम्पन्न गरी छिमेकी चिनको वुहान सहरबाट विद्यार्थीहरूको उद्धार र क्वारेन्टाइनको व्यवस्था गरिएको सबैलाई जानकारी नै छ। दोस्रो पटक मृगौला प्रत्यारोपणको लागि अस्पताल जानु अघि मैले मेरो अनुपस्थितिमा कार्य गर्न उप प्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेलको नेतृत्वमा उच्च स्तरीय निर्देशक समिति बनाई समस्या समाधानको नीतिगत नेतृत्व गर्ने व्यवस्था मिलाएको थिएँ। साथै मुख्य सचिवको नेतृत्वमा रहेको कार्यान्वयन समिति मार्फत गरिएका निर्णयहरू कार्यान्वयन गर्ने व्यवस्था पनि मिलाएको थिएँ। यिनै संयन्त्र मार्फत सरकारले प्रदेश सरकार र स्थानीय तहसँग समेत समन्वय गरी आफ्ना प्रयासहरू एकीकृत ढङ्गबाट अगाडि बढाउँदै आएको छ। दिदीबहिनी तथा दाजुभाइहरू, महामारीसँग जुझ्न सजिलो छैन। हामीले केही समयका लागि आफ्ना व्यवहार र दैनिकीमा परिवर्तन गर्न जरुरी भएको छ। यसले जनजीवनमा केही असहजता ल्याउन सक्छ, हाम्रा आनीबानी र दैनिक व्यवहारलाई असर पार्न सक्छ, तर सम्भावित सङ्क्रमणलाई परास्त गर्न हामीसँग यसबाहेक अर्को विकल्प पनि छैन। तसर्थ तपाईँहरूले भरोसा गर्नुभएको प्रधानमन्त्रीको हैसियतले म यहाँहरूलाई आग्रह गर्दछु, सरसफाइमा उचित ध्यान दिनुहोस्। साबुन पानीले पटक पटक हात धुने र सेनिटाइजर प्रयोग गर्ने गर्नुहोस्। भिडभाडबाट टाढै रहनुहोस्। सकेसम्म घरमै बस्नुहोस्। अत्यावश्यक वस्तुको अधिक सञ्चय नगर्नुहोस्। हल्ला र अफवाहहरूबाट भ्रमित र प्रभावित नहुनुहोस्। चिकित्सक, विज्ञ र प्राविधिकहरूको सल्लाहलाई पालना गर्नुहोस्। धैर्यवान हुनुहोस् र संयमता अपनाउनुहोस् र सावधान हुनुहोस्, तर आतंकित नहुनुहोस्। सङ्क्रमित मुलुकबाट नेपाल आएका सबैले आफू बस्न, आफ्नो परिवारलाई बचाउन र समुदायलाई सङ्क्रमणबाट जोगाउन कम्तीमा 14 घरमा क्वारेन्टाइनमा बस्नुपर्दछ। सबै दिदीबहिनी तथा दाजुभाइहरूले यस अप्ठ्यारो घडीमा जिम्मेवार नागरिकको भूमिका निर्वाह गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। सङ्क्रमणको रोकथाम, नियन्त्रण र उपचारका लागि सरकारले कुनै कसर बाँकी राख्ने छैन। यसका लागि देशभरका अस्पतालहरूबाट सेवा प्रदान गर्ने, पर्याप्त औषधि र उपकरणहरूको प्रबन्ध गर्ने, आवश्यक जनशक्तिको व्यवस्था गर्ने कार्यलाई उच्च प्राथमिकतामा राखिएको छ। यस कार्यमा प्रत्यक्ष रूपमा संलग्न रहने चिकित्सक, नर्स, स्वास्थ्यकर्मी र सुरक्षा निकाय लगायतका जनशक्तिलाई उचित प्रोत्साहनसहित उच्च मनोबलका साथ परिचालन गर्ने व्यवस्था मिलाइएको छ। विद्युतीय माध्यमबाट प्रवाह गर्न सम्भव हुने निजी क्षेत्रका सेवाहरू सम्बन्धित कर्मचारी र सेवा प्रदायकले घरबाटै प्रदान गर्न प्रोत्साहित गरिनेछ। तर सबै सरकारी कर्मचारीहरू र अत्यावश्यक सेवामा कार्यरत निजी क्षेत्रका समेत कर्मचारीहरूले यथावत रूपमा आआफ्नो कार्यालयमा उपस्थित भई नियमित कामकाज गर्नुहुनेछ। सार्वजनिक सेवा प्रवाहका लागि आवश्यक पर्ने निजी सहित सबै प्रकारका सवारी साधनहरू आवश्यकता अनुसार सञ्चालन गर्ने व्यवस्था मिलाइएको छ। निजी क्षेत्र समेतको सहयोगमा
खाद्यान्न लगायतका अत्यावश्यक उपभोग्य सामग्रीको नियमित आपूर्ति हुने व्यवस्था मिलाइएको छ। तर अप्ठ्यारो समयको फाइदा उठाउँदै कृत्रिम अभाव सिर्जना गर्न, जमाखोरी तथा कालोबजारी गर्ने, खाद्य वस्तुमा मिसआउट गर्ने जस्ता आपराधिक काममा कोही संलग्न भएको पाइएमा प्रचलित कानुन बमोजिम कडाभन्दा कडा कारवाही समेत गरिने स्पष्ट पार्दछु। विश्वव्यापी यस महामारीले समग्र अर्थव्यवस्थामा पारेको असरका सम्बन्धमा अर्थ मन्त्रालयले सूक्ष्म अध्ययन गरिरहेको छ। अर्थव्यवस्थामा परेको र पर्न सक्ने प्रभावको विश्लेषण गरी अर्थतन्त्रमा सङ्कुचन आउन नदिन सरकारले छिट्टै उपयुक्त कार्यक्रमहरू ल्याउने नै छ। उद्यमी तथा श्रमजीवी श्रमको संसारका सबै सहयात्रीहरूमा यस महामारीले सिर्जना गर्न सक्ने प्रतिकूलताप्रति सरकार संवेदनशील छ र त्यसलाई सम्बोधन गर्ने नै छ। दिदीबहिनी तथा दाजुभाइहरू, तपाईँ हाम्रै स्वास्थ्य र सुरक्षालाई ध्यानमा राखी केही क्षेत्रहरूमा निम्नानुसारका उपायहरू लागू गर्नुपर्ने बाध्यकारी अवस्था पनि आएको छ। नेपालभित्र नै सबै अन्तर्राष्ट्रिय हवाई उडानहरू आगामी चैत्र 9 गतेदेखि 18 गतेसम्मका लागि स्थगित गरिएको छ। सीमा नाकाबाट आवागमन गर्ने यात्रुको स्वास्थ्य सुरक्षालाई प्राथमिकतामा राखी सङ्क्रमणबाट जोगाउन अनिवार्य स्वास्थ्य जाँचको व्यवस्थासहित आवागमनको व्यवस्था मिलाइनेछ। यस सम्बन्धमा छिमेकी मित्र राष्ट्रहरूसँग आवश्यक समय गरिनेछ। देशैभर सङ्घ प्रदेश र स्थानीय तहका सार्वजनिक, सामुदायिक तथा निजी सेवा प्रदायक संस्थाहरूबाट प्रदान गरिने नेपाल राजपत्रमा प्रकाशन गरिए अनुसारका अत्यावश्यक सेवा बाहेकका अन्य सबै सेवाहरू आगामी चैत 9 गतेदेखि चैत्र 21 गतेसम्म बन्द गरिएको छ। आगामी चैत्र 10 गतेदेखि केही अवधिका लागि नेपालभर चल्ने सबै प्रकारका लामो दूरीका यात्रुवाहक सवारी साधनहरू सञ्चालनमा रोक लगाइएको छ। मानिसहरूको भिडभाड हुने स्थान, सिनेमाघर आदि हाललाई बन्द गरिएको छ। विद्यालय तथा विश्वविद्यालयका पठन पाठन तथा परीक्षाहरू हाललाई स्थगित गरिएको छ। महामारीको अवस्थालाई हेरी यहाँहरूकै सहयोगमा थप कदमहरू पनि चाल्न सकिनेछ। यी व्यवस्थाहरूबाट देशभित्र र बाहिर रहेका नेपाली दिदीबहिनी, दाजुभाइहरू र अन्य यात्रुहरूलाई यथाशक्य कम असुविधा होस् भन्नेतर्फ नेपाल सरकार सचेत र संवेदनशील छ। म विश्वास दिलाउन चाहन्छु यस असहज परिस्थितिलाई छिटोभन्दा छिटो अन्त्य गरी जनजीवनलाई सामान्य बनाउन सरकार प्रयत्नशील रहनेछ। संसदमा प्रस्तुत एवं एकमतले पारित गरिएको सङ्कल्प प्रस्ताव र सर्वदलीय बैठकमा अभिव्यक्त विचारहरूले यस समस्याको समाधानमा सिङ्गो राष्ट्र एकजुट रहेको भावना समेत प्रकट भएको छ, जुन खुसीको कुरा हो। यस अवधिमा सरकारका सबै अङ्गहरू, नागरिक समाजका सबै सङ्घ संस्थाहरू र आम सञ्चार जगत समेत सबैलाई पारस्परिक सहयोगका साथ नेपाली राष्ट्रिय भावना प्रकट गर्न म हार्दिक आह्वान गर्दछु। मुलुक बाहिर ठुलो सङ्ख्यामा नेपाली दिदीबहिनी तथा दाजुभाइहरू रहँदै आउनुभएको छ। कोरोना भाइरसको महामारीका कारण तपाईँहरूलाई मुलुक फर्किन केही असुविधा परेको मेरो जानकारीमा छ। यस घडीमा नआत्तिन र चिन्तित नहुन आग्रह गर्दै आवश्यक पर्दा आफू रहेको देशको कूटनीतिक नियोगमा सम्पर्क राख्नुहुन आग्रह गर्दछु। हाम्रा नियोगहरूले तपाईँहरूका समस्या हल गर्न सक्दो सहयोग गर्ने जानकारी गराउँदछु। म अस्पतालबाट डिस्चार्ज भए लगत्तै भारतका प्रधानमन्त्री श्री नरेन्द्र मोदीजीको पहलमा आयोजित दक्षिण एसियाली राष्ट्रहरूका सरकार तथा राष्ट्रप्रमुखहरूको भिडियो कन्फरेन्समा मैले पनि सम्बोधन गरेको थिएँ। कोरोना भाइरस महामारीका विरुद्ध खर्च गरिने भारतीय प्रधानमन्त्रीले आह्वान गर्नुभएको संयुक्त कोषमा नेपालले पनि योगदान गर्ने प्रतिबद्धता जनाएको थिएँ। सार्क राष्ट्रमा यथोचित सहयोग गर्न सकियोस् भन्ने उद्देश्यले यस कोषमा 10 करोड रुपियाँ योगदान गर्ने समेत जानकारी गराउँदछु। यस महामारीसँग जुझ्न हाम्रा छिमेकीहरू, क्षेत्रीय मित्रहरू र अन्तर्राष्ट्रिय समुदायसँग पारस्परिक सद्भाव र सहयोगका साथ अघि बढ्न हामी प्रतिबद्ध छौँ। तपाईँहरूकै सहयोगमा
विश्वव्यापी महामारीको रूपमा रहेको कोरोना भाइरसको सम्भावित सङ्क्रमणबाट आम जनसमुदायलाई सुरक्षित राख्न हामी सफल हुनेछौँ। यस उद्देश्य प्राप्तिका लागि निजी क्षेत्र, सङ्घ संस्था, दुवै छिमेकी तथा अन्य मित्र राष्ट्रहरू लगायत अन्तर्राष्ट्रिय समुदायहरूबाट हालसम्म प्राप्त सबै प्रकारका सद्भाव तथा सहयोगका लागि धन्यवाद भन्न चाहन्छु। हामी आगामी दिनमा समेत छिमेकी तथा अन्य मित्र राष्ट्रहरू र शुभेच्छुक संस्थाहरूबाट निरन्तर सहयोग प्राप्त हुनेमा मैले विश्वास लिएको छु। मृगौला प्रत्यारोपण र उपचारपछिको शीघ्र स्वास्थ्य लाभमा यहाँहरूले मेरो इच्छा शक्ति र उच्च मनोबल प्रमुख कारण रहेको चर्चा गर्दै आउनुभएको मैले सुनेको छु। यस घडीमा मुलुकले हामी सबैको दृढ इच्छा शक्ति र उच्च मनोबलको माग गरेको छ। हाम्रो इच्छा शक्ति, उच्च मनोबल र आपसी एकताले कोरोना भाइरसको महामारीलाई रोक्न, पराजित गर्न र अघि बढ्न निर्णायक भूमिका खेल्नेछ भन्ने मैले विश्वास लिएको छु। 2072 सालको विनाशकारी भूकम्प र त्यसपछि सिर्जित प्रतिकूलतालाई हामीले दृढताका साथ सामना गर्यौँ। यस अप्ठ्यारो घडीमा पनि त्यस्तै दृढतासहित सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरूले पूर्ण सहयोग र साथ दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। धन्यवाद।